ल मैले यहाँ स्क्रिन शेयर गरेछु हेर त देखेछ सर देखेछ हैन हजुर जस्तै अब यो हिजो हामीले अस्ति पनि अलिअलि चाहिँ हेरेका थियौँ एउटा दुईटा प्रब्लम चाहिँ हेरेका थियौँ हैन यसको हैन यसैबाट के पहिला चाहिँ के हो त भन्दाखेरि यो लजहरु थाहा हुनु पर्यो है सम इम्पोर्टेन्ट के रे लजिकल इक्विभ्यालेन्सेस यो लजहरु छ यसमा चाहिँ हामीले पहिले पढेको कुराहरु पनि यो डिजिटल लजिकमा हामीले 0 1 भनेर पढाएको थियौं यहाँनिर चाहिँ ट्रू र फल्स भनेर छ है आइडेन्टिटी ल यो थाहा हुनु पर्यो तिमीलाई यो डोमिनेसन ल आइडेम्पोटेन्ट डबल नेगेसन अब कम्युटेटिभ एसोसिएटिभ डिस्ट्रिब्युटिभ र डिमोर्गन छ तिमीलाई थाहा नै छ यो कुराहरु है एब्जर्प्सन ल र नेगेसन ल छ है अनि यसमा पनि मैले यो भनेको थिएँ यसमा चाहिँ अब यो लजिकल इक्विभ्यालेन्सेस इन्भल्भिङ कन्डिसनल स्टेटमेन्ट्स भनेर भनेको थिएँ यसमा चाहिँ अब यो सबै याद गर्नु पर्दैन हैन यसमा चाहिँ यो फर्स्टको यो इम्प्लाइज क्यू वाला नेगेसन अफ पी डिसजंक्सन क्यू वाला हेर यो भनेको त अब कन्ट्रापोजिटिभ हो थाहा छ यो अरु पनि यो छ यो ट्रु टेबलबाट हामीले प्रुभ गर्न मिल्छ है यो अरु खासै त्यो हेर्नु पर्दैन त्यसपछि अस्ति भनेको हामीले एउटा क्वेशन यो हेरेको थिए हैन तिमीलाई चाहिँ अब सो दैट द गिवन यो इज टाउटोलोजी अथवा लजिकल इक्विभ्यालेन्ट भनेर सोध्यो भने ट्रु टेबलबाट भनेछ भने ट्रु टेबलबाट गर्ने हैन अब युजिङ के रे ल अफ इक्विभ्यालेन्ट भन्यो भने चाहिँ तिमीले चाहिँ अब यो जुन लहरु हामीले पढ्छौं त्यसबाट गर्ने है तिमीलाई भने हैन भने त तिमीले अब डाइरेक्ट ट्रु टेबलबाट गर्दा पनि हुन्छ केही फरक पर्दैन ठीक छ सुन्ने छ हुन्छ ल त्यसपछि यो हामीले अस्ति पनि डिस्कस गरेका थिए हैन अब टाउटोलोजी हो भने के हो त भन्दा हामीले ट्रु भनेर निकाल्नु पर्छ भनेर भनेको थिए हैन अब यहाँ चाहिँ अब कन्ट्राडिक्सन भन्यो भने तिमीले चाहिँ अब यहाँ फल्स निकाल्नु पर्छ त्यही हो मेन कुरा चाहिँ है यसको चाहिँ यो अस्ति पनि हामीले डिस्कस गरे हो त्यसपछि नेक्स्ट क्वेशनमा जाम है त तिमीलाई यसरी स्लाइड शो गर्छु ल यो क्वेशन हेर त यसमा चाहिँ के भनेको छ भन्दाखेरि सो दैट भनेर तिमीलाई एउटा अगाडि दिएछ यो प्रोपोजिसन दिएछ कम्पाउन्ड प्रोपोजिसन दिएछ एन्ड भनेर अर्को दिएछ हैन तिमीले के प्रुभ गर्नु पर्यो यो दुईटा चाहिँ लजिकल इक्विभ्यालेन्ट छ है युजिङ ल अफ इक्विभ्यालेन्ट भनौं न त्यो पढिरहेछौँ हामीले त्योबाट चाहिँ तिमीले के गर्नु पर्यो यो दुईटा चाहिँ इक्विभ्यालेन्ट छ भनेर देखाउनु पर्यो यदि तिमीलाई केही पनि भने छैन भने तिमीले दुईटा ट्रु टेबलबाट देखाए पनि हुन्छ बराबर छ भनेर है ट्रुथ भ्यालुजहरु अब यसरी सोध्यो भने तिमीले के गर्नु पर्ने भन्दाखेरि चाहिँ अब यो क्वेशन अगाडिबाट गरौँ लेफ्ट ह्यान्ड साइडबाट गर्दाखेरि चाहिँ नेगेसन अफ पी कन्जङ्सन डिसजंक्सन नेगेसन अफ पी कन्जङ्सन क्यू छ यस्तो छ भने के गर्नु पर्यो त भन्दाखेरि हामीले डिमोर्गन्स लाउनु पर्यो किनभने यो सुरुमा नेगेसन छ कम्प्लिमेन्ट छ भनेको कम्प्लिमेन्ट छ भनेपछि तिमीले जहिले पनि डिमोर्गन्स ल लाउने है डिमोर्गन्स ल लाउँदाखेरि के हुन्छ त यो ए यो बी मान्यो भने पछाडीको बी मान्यो भने एज अ होल यो अर हुँदाखेरि यहाँ एन्ड हुन्छ नेगेसनमा हैन अर्कोमा हैन ए प्लस बी को कम्प्लिमेन्ट भनेको के हो त ए कम्प्लिमेन्ट इन्टु बी कम्प्लिमेन्ट हो त्यही भनेको यो है यसरी निकाल्ने यो निकालिसकेपछि फेरि यसलाई चाहिँ हामीले के हो त डिमोर्गन्स लाएर फेरि ल लाएर फेरि के हो त यसलाई फेरि फर्दर ब्रेकडाउन गर्ने है यो गरिसकेपछि अब डबल नेगेसन यो भयो नेगेसन अफ पी र नेगेसन अफ पी भनेको डबल नेगेसन भयो भने पी हुन्छ सरी पत्ता गयो ल यो हुन्छ हैन यो लागिसकेपछि यसलाई फेरि के हो त अब डिस्ट्रिब्युटिभ लाउने यो हैन यो डिस्ट्रिब्युटिभ लाएर यो हुन्छ यो भइसकेपछि तिम्रो के हो त अब यो र यो भनेको के हो त भन्दाखेरि चाहिँ हामीले नेगेसन ल भनेर पढाएको थिए फल्स आउँछ है बिकज यो इन्टु यो अर भएको भए यहाँनिर यो ट्रु हुन्थ्यो है यो चाहिँ ठीक छ यहाँनिर नेगेसन अफ पी अर पी भएको भए चाहिँ यो ट्रु हुन्थ्यो यो एन्ड भएको भए यो फल्स भयो यो नेगेसन ल यो चाहिँ हामीले पढेको यो वाला ल है हो यो यसबाट चाहिँ के हो त पी एन्ड नेगेसन अफ पी भनेको जहिले पनि फल्स हुन्छ भनेर भनेछ है यो लगाएपछि त्यसपछि अब यो भनेको के हो त तिम्रो नेगेसन अफ पी एन्ड नेगेसन अफ क्यू छ यो भनेको यो कम्युटेटिभ ल हो यताउता हामीले एरेन्ज मात्रै गरे हो यो भनेको त्यही नै हो हाम्रो एन्सर यो आइसक्यो यहाँनिर है तिमीले डाइरेक्ट नत्र यहीँबाट लेखे पनि हुन्छ यो भनेको यही नै हो फल्ससँग अर गर्दाखेरि यताको भ्यालु जे छ त्यो त त्यही नै आउँछ नि त यदि यो यसबाट निक्लेको भ्यालु ट्रु छ भने ट्रु अर फल्स भनेको ट्रु नै हो यदि यहाँ फल्स यो भ्यालु के हो त तिम्रो ट्रुथ भ्यालु यसको चाहिँ फल्स आएको भए फल्स अर फल्स भनेको त फल्सै हो भने यताको भ्यालु जे छ त्यही नै हुन्छ नि त आइडेन्टिटी ल हो है ठीक छ यो बुझ्यो कि नै प्र्याक्टिस गर्नुपर्छ यो प्र्याक्टिस गर्नुपर्छ म अर्को देखाउँछु है त यो प्र्याक्टिस गर्नुपर्छ जबसम्म प्र्याक्टिस गर्दैन यो हुँदैन फेरि जस्तै यहाँ अर्को हेरौँ त ल यहाँनिर हेर त यो तिमीहरूको बुकमा पनि छ सायद है
तिमीले बुक त अब पाएन हेर त सो दैट p इम्प्लाइज r एन्ड q इम्प्लाइज r छ है इज के हो त एन्ड p or q implies r are logical equivalent using law of equivalent भनेर तिमीले चाहिँ प्रुभ गर्न देखाउनु पर्यो अब मैले यहाँ के गरेछु भन्दाखेरि अब लेफ्ट ह्यान्ड साइड यताकोलाई लिएको छु है यो है p implies r and q implies r छ यो भनेको के हो त p implies r भनेको अब मैले त्यो इम्प्लिकेसनको उसबाट भनेको थिएँ फर्मुलाबाट नेगेसन अफ p और r यो फर्मुला याद हुनु पर्यो अब p implies r को के छ त नेगेसन अफ p और r भनेर यो फर्मुला है यो हो यो p implies q भनेको के हो त नेगेसन अफ p डिस्जङ्क्सन q है यो बुझ्नु पर्यो यसमा चाहिँ यही भनेको p implies r भनेको नेगेसन अफ p और r भनेको सेम यो पनि त्यही हो नेगेसन अफ q और r भनेको अब यहाँनिर मैले के गरेछ रिप्रेजेन्ट गरेछ ABCD ले हैन यो नेगेसन अफ p लाई चाहिँ मैले a ले नेगेसन अफ q लाई चाहिँ मैले b ले र r लाई चाहिँ c ले रिप्रेजेन्ट गरेछु तिमीले अब नगर्दा पनि हुन्छ केही फरक चाहिँ पर्दैन मैले चाहिँ यो उसको लागि हो बुकमा तिमीहरुको यसरी गराएको छ त्यही भएर मैले यसरी ताकिदिएको मात्रै हो नत्र भने डाइरेक्ट गर्दा नि हुन्छ केही फरक पर्दैन है एन्सर चाहिँ त्यही आउँछ जस्तै मैले अब के गरेछु भन्दाखेरि यहाँनिर के गरे त नेगेसन अफ p को ठाउँमा मैले a राखे a और r भनेको c हो मैले रिप्रेजेन्ट गरेको हैन एन्ड नेगेसन अफ q भनेको के हो त b हो और c हैन यति चाहिँ मैले लेखेँ यो भनेको के हो त यसलाई त हामीले अब एरेन्ज पनि त गर्न मिल्छ नि त कम्युटेटिभ ल लाएर हैन a और c भनेको त a प्लस b भनेको त b प्लस a त हो नि त्यही मैले अगाडि पछाडि एरेन्ज मात्रै गरे किनभने मैले c लाई अगाडि राखेको किनभने मैले डिस्ट्रिब्युट गर्न लाग्यो डिस्ट्रिब्युसन ल लाउन लाग्यो त्यही भएर मैले के गरेँ त भन्दाखेरि c और a इन्टु b यो भनेको त्यही हो नि डिस्ट्रिब्युसन लबाट हैन a प्लस a इन्टु के रे a प्लस b इन्टु c भनेको त के हो त a प्लस b इन्टु a प्लस c भनेको हो नि त यही हो यो हैन c और a एन्ड c और b भनेको यही हो यो डिस्ट्रिब्युटिभ ल लाग्यो यसलाई फेरि मैले अगाडि पछाडि अब यसलाई एरेन्ज गरेको छु कम्युटेटिभ ल लाएर अब यहाँ a भनेको के हो त नेगेसन अफ p हो b भनेको नेगेसन अफ q हो और c भनेको r हो है अब यहाँबाट के आउँछ त यो भनेको के हो नेगेसन अफ p एन्ड नेगेसन अफ q भनेको यो भनेको हाम्रो डी मोर्गन्स लको हो कि नै नेगेसन अफ p और q भनेको त नेगेसन अफ p एन्ड नेगेसन अफ q हो नि त यसरी लेख्न पाए नि त यो भनेको यहाँनिर यो बुझेको नै हो यो स्टेप नाइ सर यो स्टेप बुझेनौ नाइ फेरि भन्नु जस्तै यो भनेको के हो यहाँसम्म त बुझेछौ यो माथिको ल जस्तै यो छ नि यो भनेको यो और आर डिजङ्सन आर त यो सेम नै भइहाल्यो जस्तै यो भनेको नेगेसन अफ p एन्ड नेगेसन अफ q भनेको नेगेसन अफ p और q हैन र डिमोर्गन्सबाट हो नि हैन र a प्लस b को होल कम्प्लिमेन्ट भनेको a प्लस b कम्प्लिमेन्ट भनेको के हो त a कम्प्लिमेन्ट इन्टु b कम्प्लिमेन्ट हो नि त त्यही हो यो हैन र के कन्फ्युज भयो हो सर भयो सर ठीक छ हैन अब यो आउनु भनेको के हो त अब यो नेगेसन अफ p यसलाई a जस्तो मान न नेगेसन अफ a और r भनेको के हो त a इम्प्लाइज r भनेको त नि यो अगाडिबाट आएको यो हो योबाट हैन यसलाई एज a मान नेगेसन अफ a और r भनेको के हो त a इम्प्लाइज r हैन र इम्प्लिकेसन लाग्यो यो यसबाट बुझ्यो यो यस सर यो बुझ्यो हैन भनेपछि हाम्रो त प्रुफ भयो नि त दे आर लजिकली इक्विभ्यालेन्ट भयो कन्फ्युज भयो नि भन है यहाँनिर कुन चाहिँ स्टेपमा कन्फ्युज भछ भन त ल यो प्र्याक्टिस गर्नुपर्छ है यो एउटा हेरौँ त्यसो भने है त तिमीले कतिको गर्छौ है त ल यहाँनिर मैले पेन्ट भन्नाले पेन्टमै गरौँ मैले लेख्नु पर्दा उसो ल त्यसो भने के गरौँ भन्दाखेरि जस्तो मसित यहाँ अर्को क्वेसन छ ल यो वाला गरौँ है त सो द्याट दिस एन्ड दिस आर लजिकल इक्विभ्यालेन्ट युजिङ ल अफ इक्विभ्यालेन्ट भन्ने छ ल अब मसँग यो क्वेसन छ ल हैन
अब यसलाई हामीले गर्नु पर्यो प्रुभ गर्न सकिन्छ यसलाई सकिन्छ कि नै कपी त गर्न मिल्दैन होला यसलाई गर्न सकिन्छ यो र यो लजिकल इक्विभ्यालेन्ट देखाउनु पर्यो युजिङ ल अफ इक्विभ्यालेन्ट के गर्ने होला यी सकिँदैन यो पहिला यसबाट गर त्यसबाट यो निकाल्ने पी एन्ड क्यू निकाल्ने हो सकि कसरी ट्राई गर्छौ सोलुसन भनेर गरौँ न त ल यहाँबाट मैले पेस्ट गरेँ यो हाम्रो उसो क्वेसन हो हैन यो त हाम्रो उसो यो लेफ्ट ह्यान्ड साइड भनौँ न लेफ्ट ह्यान्ड साइड यो भयो योबाट तिमीले यो निकाल्नु पर्यो अब के गर्नु पर्यो ल भन त इक्वल टु गरौँ ल मैले यहाँबाट गरेँ राम्रोसँग नदेखाला तर तिमीले प्र्याक्टिस गरे कपीमा अब के छ त यहाँ हेर यो पार्ट हेर यो पार्टमा के छ तिम्रो अगाडि ब्र्याकेट छ नेगेसन छ भन्यो भने तिमीले त फर्स्ट काम तिम्रो के हो त के लाउने हो नेगेसन आउने बित्तिकै कम्प्लिमेन्ट आउने बित्तिकै के लाउने हो डिमर्गन्स लाउने हो बुझ्यौ कम्प्लिमेन्ट भन्ने बित्तिकै तिम्रो काम भनेको डिमर्गन्स हो है तिम्रो फर्स्ट काम भनेको के हो त डिमर्गन्सको ल लाउने भनेपछि यहाँ के हुन्छ ल भन त कमल यो छ भने डिमर्गन्सबाट यसमा डिमर्गन्स लाउने के लाउने भन त सुरुमा यो ब्र्याकेट छ पहिला यसलाई खोल्छौ कि तिमीले के गर्छौ पहिला यसलाई ओपन गर हो भित्रकोलाई यहाँ इम्प्लिकेसन छ यहाँनिर अर एन्ड छैन नि हैन पहिला यसलाई इम्प्लिकेसन लगाऊ त्यसपछि यो चाहिँ ब्र्याकेटमा ल यसो गरौँ ल पहिला चाहिँ यो छँदैछ यसलाई त हामीले डिमर्गन्स लाउनु नै पर्छ फर्स्ट काम भनेको यसलाई के हो त पी इम्प्लाइज क्यू भनेको के भनेर पढाएको थिएँ अघि यसलाई हामीले के लेख्न मिल्छ भनेको थियो जस्तै पी इम्प्लाइज क्यू मैले यो उसमा लेखेँ है नर्मली यतिकै लेखेँ त्यहाँनिर अलि नेगेसन छ यो भनेको हामीले कसरी लेख्न मिल्ने थियो भनेको थियो नेगेसन अफ पी और हो और क्यू हैन यो हो नि त हाम्रो फर्मुला त यसको के यसको हैन भनेपछि यहाँनिर हाम्रो पी छ भनेपछि के हुने भयो त नेगेसन अफ पी नै हुने भयो यहाँनिर नेगेसन अफ पी हुने भयो अनि और हुने भयो हैन अनि यहाँनिर हाम्रो नेगेसन अफ क्यू छ भने यो पनि अब नेगेसन अफ क्यू हुने भयो यता पनि हैन हो कि नै यो बुझ्यो कि नै यो हो यो बुझ्यो सर यो बुझ्यो अब यहाँनिर अब एन्ड पी छ यो त अब यो पछि हामीले गर्छौँ है ठिक छ यो भयो यो भइसकेपछि तिम्रो अब के हो त यहाँनिर के आछ त ए मानौँ ल ए प्लस बी को होल कम्प्लिमेन्ट भनेको भनेपछि के भयो त ए प्लस बी कम्प्लिमेन्ट भनेको के हो ए बार इन्टु बी बार हैन र भनेको त डिमर्गन्सबाट त ए बार इन्टु बी बार हो हैन यहाँनिर त्यही लाउने हो ल अब ए बार भनेपछि के हो त नेगेसन अफ के आउने भयो ब्र्याकेटमा लेखौँ न नेगेसन यो नेगेसन हुने भयो डबल नेगेसन हुने भयो हैन नेगेसन अफ पी अनि के हुने भयो एन्ड हो और छ भने त यहाँ एन्ड हुने भयो नि त अब यहाँ हैन र यो और छ भने एन्ड हुने भयो नि त भनेपछि नेगेसन अफ के भयो क्यू भयो हो कि नै सर त्यो दुईटा नेगेसन भयो त एउटा काटिने हैन र काट्यो मैले देखाएको हो के यो डबल नेगेसन भयो अब तिमीले लेख्दाखेरि त्यसरी लेख यो भनेको पी एन्ड क्यू हो ठिक छ काट्यो काटिन चाहिँ यो डबल नेगेसनै हो ठिक छ यतिसम्म त बुझ्यो अब यतिसम्म बुझ्यो तिमीले एन्सर निकाल्न सक्छौ होला नि त के आउँछ ल भन त ल अब यसलाई के गर भन्दाखेरि यसलाई एरेन्ज गर यसो गरौँ सबै एन्ड छ हैन मैले के गरेँ भन्दाखेरि पी एन्ड पी लाई चाहिँ एक ठाउँमा राखेँ ल यो हामीले एरेन्ज गर्न त मिल्छ नि त कुन लबाट मिल्छ रे डिस्ट्रिब्युटिभ हो र कम्युटेटिभ हैन त कम्युटेटिभबाट हैन यता त सार्न मिल्छ है अब पी एन्ड पी भनेको के हो ट्रु हो रे पी एन्ड पी भनेको पी हैन र पी एन्ड के पी हो
फिजियोलोजीमा पढेको खायो फिजियोलोजीमा के पढेको थियो हामीले a प्लस a भनेको a नै हो भनेर पढेको थियो कि नै 2a भनेर त पढेको थिएन नि हैन त्यस्तै a इन्टु a भनेको पनि a नै हो भनेर पढेको थियो त हैन र हजुर अब यो त एन्ड हो नि त एन्ड भनेको यो हो नि त भनेपछि यो त तिम्रो a नै हो यहाँनिर a और यो p और p आए पनि यो p नै हुन्थ्यो भनेपछि हाम्रो के आयो त p एन्ड q आएन एन्सर हाम्रो के भयो त लजिकली के हो त इक्विभ्यालेन्ट भयो भनेर तिमीले चाहिँ अब प्रुभ गर्ने हो गाह्रो लाग्यो क्या गाह्रो लाग्यो छैन हैन सजिलो छ है अगाडिको रुल जाने त सजिलो हो न त त्यस्तै अरु त्यस्तै हो ठिक छ त्यो केही बुझ्नु परेन धेरै छ तिमीलाई चाहिँ यो इम्प्लाइज वाला आउँछ इम्प्लाइज वाला आउने बित्तिकै तिम्रो यो फर्मुला याद हुनु पर्यो हैन नर्मली भनौं न यो याद हुनु पर्यो त्यसपछि अब यो नेगेसन आउने बित्तिकै डिमोर्गन्स लाउने यो त तिमीलाई थाहा नै छ हेर म्याथमा पनि यता डिजिटलोजी पनि पढ्दा तिम्रो रुच भइसक्यो त्यसपछि अरु भनेको त एसोसिएटिभ कम्युटेटिभ र डिस्ट्रिब्युटिभ लाउने त हो नि अरु के नै छ अरु त अब यो आइडेन्टिटी यताउता भने तिमीले त आफैले ट्राई गर्दा नि हुन्छ के ट्रु फल्स गर्दै ट्राई गर्दै निकाल्ने पनि हुन्छ त्यो त हैन एनी हाउ तलको त्यो प्रुफ हुनु पर्यो सो हुनु पर्यो तिमीले सो गर्नु पर्यो है ठीक छ यसमा के डाउट छ म तिमीलाई पछि टास्कहरु दिन्छु त्यसो तिमीले प्र्याक्टिस गरिराख्नु पर्छ है यसबाट बुझ्यो कि नै हुन्छ त मान्छ 22 जना ल त्यसो भने अब हामी फर्दर अगाडि बढौँ है त तिमीहरुको अब नयाँ अर्को भनेको चाहिँ के हो त प्रेडिकेट हो प्रेडिकेट भन्ने पहिला मैले यो टर्म युज गरे जस्तो लाग्थ्यो है अब हेर है हामीले प्रोपोजिसन त पढ्यो अहिलेसम्म प्रोपोजिसन पढ्दाखेरि हामीले मैले एउटा चीज तिमीलाई भनेको थिएँ जस्तै x इज ग्रेटर देन 5 भनेको त्यो प्रोपोजिसन हो भनेर सोधेको थिएँ मैले त्यतिखेर हैन याद छ नि हैन सोधेको थिएँ हैन जस्तै मैले सुरुमा प्रोपोजिसन पढाउँदाखेरि प्रोपोजिसन भनेको कुनै पनि एउटा डिक्लेरेटिभ सेन्टेन्स हो जसले चाहिँ कि त ट्रु कि त फल्स भ्यालु दिन्छ भनेर पढाएको थिएँ नि त्यतिखेर हैन जस्तै अब काठमाडौँ इज क्यापिटल सिटी अफ नेपाल भन्दाखेरि त्यसले रिजल्ट दिन्छ त्यसलाई प्रोपोजिसन हो भनेको थियो अनि x इज ग्रेटर देन 5 भन्दाखेरि चाहिँ त्यो प्रोपोजिसन हो भन्दाखेरि हैन भनेर पढाएको थिएँ नि हामीले याद छ कि नै याद छ सर याद छ हैन हो त्यतिखेर मैले भनेको थिएँ हजुर याद छैन कता कता सुने जस्तो लाग्यो त्यस्तै हो अब के रे त्यतिखेर मैले भनेको थिएँ x इज ग्रेटर देन 5 भनेको त्यसको x को भ्यालु के स्पेसिफाइड गरेको छैन भनेर त्यही भएर त्यो चाहिँ प्रोपोजिसन हुँदैन भनेको थिएँ हैन जस्तै हु आर यु भन्दाखेरि त्यसले पनि त्यो एउटा कमान्ड के रे इन्टरोगेटिभ क्वेशन सोधेको त्यसले पनि कुनै एउटा ट्रु फल्स कुनै पनि हामीलाई एन्सर दिदैन त्यही पनि त्यो प्रोपोजिसन होइन भनेको थिएँ त्यतिखेर मैले हैन हो अब चाहिँ त्यतिखेर मैले के भनेको थिएँ भन्दा जस्तै x इज ग्रेटर देन 5 यस्तो भेरिएबल आएको छ भने त्यो चाहिँ प्रेडिकेटमा चाहिँ हामीले पढ्छौं भनेर चाहिँ मैले त्यो चाहिँ भनेको थिएँ ठीक छ अब त्यतिखेर हामीले पढ्दाखेरि के भनेको थियो भन्दाखेरि x इज ग्रेटर देन 5 छ भने त्यसलाई चाहिँ हामीले प्रोपोजिसन होइन भनेर भनेको थिएँ है तर अब हामीले प्रेडिकेट जुन पढ्छौं नि यसबाट चाहिँ हामीले चाहिँ के हो त त्यसलाई चाहिँ हामीले के हो त प्रोपोजिसन गराउन मिल्छ है भन्ने क्वेशन चाहिँ हामीले यसमा चाहिँ पढ्ने हो अब यहाँ के छ त भन्दाखेरि प्रेडिकेट भनेको के हो भन्दा जस्तै तिमीलाई कुनै पनि एउटा स्टेटमेन्ट दिएको छ भने त्यसमा भेरिएबल दिन्छ है जस्तै x y z यसरी दिन्छ क्या यसरी हामीले जस्तै यो x इज ग्रेटर देन 5 भन्ने जुन एउटा मैले स्टेटमेन्ट त्यसलाई चाहिँ दुईटा पार्टमा गर्छ त त्यसलाई डिभाइड गरेको हुन्छ क्या नर्मली x चाहिँ भेरिएबल x लाई चाहिँ अनि त्यो जुन त्यो ग्रेटर देन 5 भन्ने पार्ट छ नि हो भेरिएबल पार्टलाई चाहिँ हामीले सब्जेक्ट भन्छ अनि यो जुन रिलेसन पार्ट छ ग्रेटर देन 5 भन्नेलाई अथवा यहाँ इक्वल टु पनि हुन सक्छ लेस देन पनि हुन सक्छ जे पनि हुन सक्छ म्याथसँग रिलेटेड जुन रिलेसन छ त्यसलाई हामीले जे पनि लेख्न मिल्छ है यहाँनिर इक्वल टु लेखे पनि त्यही हो यो पार्टलाई चाहिँ हामीले के भन्छ त प्रेडिकेट भन्छ है अगाडिको पार्टलाई सब्जेक्ट भन्छ भेरिएबल पार्टलाई सब्जेक्ट भन्छ र रिलेसन पार्टलाई चाहिँ हामीले के भन्छ त प्रेडिकेट भन्छ अब यसमा चाहिँ हामीले यसलाई कसरी डिनोट गर्छ भन्ने कुरा हो है
अब यहाँनिर लास्ट हेर त, यहाँनिर लास्ट स्टेटमेन्ट हेर त, वी क्यान डिनोट द स्टेटमेन्ट एक्स इज ग्रेटर देन 5 बाई भनेछ px भनेर ल्याएको छ। मैले px भने तिमीले यहाँ p नै लेख्नुपर्छ भन्ने छैन, कतै f लेख्न सक्छ, कतै y z जे पनि लेखेको हुनसक्छ। यो क्यापिटल लेटरमा लेख्छ है। योलाई चाहिँ मैले प्रेडिकेटले डिनोट गरेको, कुनै एउटा भेरिएबलले डिनोट मात्रै गरे। नर्मली प्रेडिकेट भन्ने बित्तिकै हामीले p ले नै लेखेको देख्न सक्छौँ होइन, तर कतै कतै f यस्तो पनि लेखेको देख्न सक्छ है। मैले के गरेछ त भन्दाखेरि डिनोट केले गरेछ त, px ले डिनोट गरेछ। ब्र्याकेटमा छ x है, x भनेको के हो त, जुन यो भेरिएबल हो यो हाम्रो है, x भनेको जुन यो भेरिएबल हो, वेयर p इज प्रेडिकेट भनेछ। p इज प्रेडिकेट के हो त, ग्रेटर देन 5 यो भइहाल्यो, र x इज त के हो त, भेरिएबल हो भनेर भन्छ। हामीले चाहिँ px ले यसरी डिनोट गर्छ, px भनेर डिनोट गर्छ है। अब यहाँनिर मैले एउटा एक्जाम्पल दिएको छु, त्यसपछि क्लियर हुन्छ। अहिले फेरि के हो जस्तो हुन्छ यो है। अब यहाँनिर यो पहिला यो पढौँ। यो वी अल्सो कल p एज अ प्रोपोजिसनल फङ्सन भन्छ, वेयर px गिभ्स द भ्यालु अफ p एट x। यसलाई प्रोपोजिसनल फङ्सन पनि भन्छ है। हामीले चाहिँ के हो त, x को भ्यालु राखेर हामीले चाहिँ p को उस निकाल्छौँ क्या है। x को सर्टेन एउटा भ्यालु दिन्छ, 2 3 4 जे पनि राख्न सक्छ, त्यसपछि हामीले चाहिँ px निकाल्ने हो त्यसपछि है। once the value is assigned to the proposition function, then we can tell whether it is a true or false proposition। त्यो राखेपछि त अब जस्तै तिमीले यहाँनिर x is greater than 5 छ भने तिमीले x को ठाउँमा 2 राख्यो भने त 2 is greater than 5 हो र हैन नि, यो त फल्स हो नि त, अनि त्यो प्रोपोजिसन भयो। जस्तै यहाँ x को भ्यालु 7 छ भने के हो त, 7 is greater than 5 ट्रू हो भने यसले चाहिँ के हो त, ट्रू स्टेटमेन्ट दियो, ट्रू रिजल्ट दियो भने चाहिँ द्याट इज अ प्रोपोजिसन भनेको हो क्या। भने हामीले एकचोटि त्यो भ्यालु दिइसकेपछि प्रोपोजिसन फङ्सनमा त्यसले चाहिँ के हो त, कि त ट्रू कि त फल्स रिजल्ट दिन्छ। त्यो नै भनेको के हो त, हाम्रो प्रोपोजिसन हो भनेको। जस्तै यहाँनिर मैले एउटा एक्जाम्पल लिएको यहाँ छ, इफ वी पुट द भ्यालु अफ x एज 3 एन्ड 7 देन वी क्यान कन्क्लुड द्याट p3 इज फल्स होइन। 3 इज ग्रेटर देन 5 त होइन, फल्स हो। 7 राख्यो भने के हो त, 7 इज ट्रू सिन्स 7 इज ग्रेटर देन 5 भनेको है, त्यही कुरा राखेको मैले। त्यसरी नै अब x इक्वल टु y भएको केस पनि हुनसक्छ होइन। यहाँ यो भित्र जति पनि हुनसक्छ भेरिएबलहरू है, एउटै x मात्रै हुन्छ भन्ने छैन, x y z जति पनि हुनसक्छ। यो पछि मैले अलि एक्जाम्पल देखाउँछु यसको है। सिमिलरली द स्टेटमेन्ट विथ हाई नम्बर अफ भेरिएबल्स क्यान बी एक्सपेक्ट भनेको त्यही भनेको, यहाँ x y z जे पनि हुनसक्छ। द लजिक इन्भल्भिङ प्रेडिकेट्स इज कल्ड प्रेडिकेट लजिक। अब हामीले लजिक द्याट डिल्स विथ प्रोपोजिसन इज कल्ड प्रोपोजिसनल लजिक भने जस्तै हो यो चाहिँ है। प्रेडिकेटसँग जुन रिलेटेड हामीले लजिक पढ्छौँ त्यसलाई चाहिँ हामीले के भन्छ त, प्रेडिकेट लजिक भनेर भन्छ है। अब यहाँनिर एक्जाम्पल हेर ल, अब तिमीलाई सोध्ने चाहिँ यस्तो, अब यहाँनिर के सोध्छ भन्दाखेरि तिमीलाई दिन्छ प्रोपोजिसनल px दिन्छ, प्रोपोजिसनल फङ्सन भने जुन हामीले पढ्यो त्यो दिन्छ, x + 2 इज लेस देन 10 भनेछ है। लेट px x + 2 इज लेस देन 10 to find the truth value of p5 and p9 भनेछ। अब त्यो 5 र 9 जुन भ्यालु दिएको छ त्यो भनेको हाम्रो x भनेको भेरिएबल है, सब्जेक्ट हो। अनि x + 2 इज लेस देन 10 भनेको त्यो रिलेसन हो हाम्रो है। यो चाहिँ अब यसमा चाहिँ के छ त, तिमीलाई एउटा इक्वेसन दिएको छ, त्यो तिमीले सल्भ गरेर गर्ने हामीले। अब यहाँनिर मैले गिभन भनेर ल्याएको छु, px भनेको के छ त, x + 2 इज लेस देन 10 छ। अब हामीले फाइन्ड ट्रुथ भ्यालु निकाल्ने हो, यो ट्रू छ कि फल्स छ भनेर निकाल्ने। p5 भनेको यो x भनेको 5 भनेको, यो x भनेको 9 भनेको है। यहाँ किनभने हाम्रो भेरिएबल के छ त, x छ, ठिक छ। जब हामीले x को भ्यालु 5 राख्छौँ, हाम्रो p5 भनेको के हुन्छ त, 5 + 2 इज लेस देन 10, यो भनेको ट्रू हो, 10 इज ग्रेटर देन 7 हो हैन। त्यस्तै जब हामीले x को भ्यालु 9 राख्छौँ, 9 राख्दाखेरि के हुन्छ त, त्यो स्टेटमेन्ट हाम्रो फल्स आउँछ भनेको, देयरफोर p5 इज ट्रू एन्ड p9 इज फल्स फर यो भनेर लेख्ने हो, ठिक छ। यसमा ठीक छ सर। यो त सजिलो हो, x को भ्यालु पुट मात्रै गरे के पनि छैन हैन, हैन सजिलो हो नि यो त हैन। ल यो हेर, यो आफैले पनि बुझ्छौ ल, एकचोटि हेर अनि मलाई भन ल। यहाँनिर चाहिँ fxy भनेर दिएको छ, दुईटा छ है भेरिएबल, यहाँ x = y + 6 छ। त्यसपछि फाइन्ड द ट्रुथ भ्यालु अफ 15 छ। 15 भनेको के हो त, अगाडिको यो फङ्सन यो हेरेर भन्ने, x भनेको चाहिँ अगाडिको हो, y भनेको पछाडिको, त्यही भ्यालु पुट अप गरेर लेख्ने हो हैन। यो हेर त एकचोटि अनि मलाई भन ल।
भयो छ ठिक छ नि हैन यता तिमीले x र y को भ्यालु पुट अप गरेको त्यो राख्दाखेरि अब माथिको फल्स आउँछ तलको ट्रु आउँछ हैन ठिक छ ठिक छ सर ल यसमा केही गाह्रो छैन ल अब प्रेडिकेट पढ्दियो है सिम्पल प्रेडिकेटमा के हुन्छ भन्दाखेरि तिम्रो एउटा चाहिँ सब्जेक्ट हुन्छ भेरिएबल हुन्छ अर्को रिलेसन हुन्छ है त्यसलाई चाहिँ प्रेडिकेट भन्छ नर्मली यसरी अब ट्रुथ भ्यालुहरु निकाल भन्न सक्छ अब मेन भनेको अब हाम्रो यहाँबाट जान्छ है क्वान्टिफायर्स भन्नेबाट जान्छ अब यो चाहिँ पछि यसबाट क्वेशन एउटा कन्फर्म 100% आउँछ 100% आउँछ है यसबाट क्वान्टिफायर्स भन्ने छ अब के भन्छ त भन्दाखेरि चाहिँ क्वान्टिफायर्स यहाँ हेर त क्वान्टिफायर्स आर द टुल्स टु मेक द प्रोपोजिसनल फंक्सन अ प्रोपोजिसन भन्छ है हेर है म भन्दै जान्छु त्यसपछि अलि डिस्कस गरौँ भन्दिन्छु है म है कन्स्ट्रक्सन अफ प्रोपोजिसन फ्रम द प्रेडिकेट्स construction of proposition from predicates using quantifiers is called quantification भनेछ the variables that appear in the statement can take different possible values right and all the possible values that take variable can take forms a domain called universe of discourse भन्छ अथवा universal set भन्छ है we study two types of quantifier universal quantifier र existential quantifier भन्छ अब यहाँनिर के छ भन्दाखेरि जस्तो अब हामीले अघि प्रेडिकेट पढ्दाखेरि प्रेडिकेटलाई चाहिँ मैले px भनेर चाहिँ डिनोट गरेको थिए x भनेको कुनै पनि एउटा भेरिएबल हो भनेर भनेको थिए हैन अब क्वान्टिफायरमा के भन्छ त भन्दा त्यो प्रेडिकेट युज गरेर हामीले गर्ने प्रोसेसलाई चाहिँ के भयो त है युजिङ क्वान्टिफायर इज कल्ड क्वान्टिफिकेसन भन्छ यसमा चाहिँ हामीले दुईटा क्वान्टिफायर पर्छ नर्मली एउटा चाहिँ युनिभर्सल क्वान्टिफायर भन्छ अर्को चाहिँ एक्जिस्टेन्शियल त्यो दुईटा युज गरेर गर्ने हो जुन x को भ्यालु छ नि त्यसलाई चाहिँ हामीले के हो त यो क्वान्टिफायरले युज गर्ने हो के युज गरेर गर्ने हो त्यसमा के हुन्छ भन्दाखेरि यसमा चाहिँ अब एउटा कुनै पनि एउटा अब हामीले युनिभर्सल सेट भनेर पढ्यौ नि त युनिभर्सल सेट भनेको त सबै त्यो भित्रको सबै पर्छ भन्छ नि हैन त्यस्तै यो यसमा चाहिँ हामीले टर्म युनिभर्स अफ डिस्कोर्स भन्ने युज गर्छ अथवा युनिभर्सल सेट नै भन्छ भन्न चाहिँ है अब त्यो भनेको के हो भन्दाखेरि कुनै पनि एउटा तीनौ कलेज चाहिँ एउटा तीनौ कलेजको स्टुडेन्टहरु छ हैन त्यो तीनौ कलेज भनेको स्टुडेन्ट भयो पुरै स्टुडेन्ट भनेको एउटा युनिभर्स अफ डिस्कोर्स मान्छ अथवा युनिभर्सल सेट मान्छ त्यसमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ अब हामीले क्वान्टिफायरमा के भन्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ युनिभर्सल भनेको चाहिँ के हो त सबै स्टुडेन्ट भनेको र एक्जिस्टेन्शियल भनेको कुनै केही देयर एक्जिस्ट अथवा सम भनेको के युनिभर्सल भनेको अल भनेको फर अल भनेको एक्जिस्टेन्शियल भनेको फर सम भनेको अथवा देयर एक्जिस्ट समवन भनेको जस्तै हो के त्यो दुईटा केस आउँछ यहाँनिर है त्यो दुईटा युज गरेर गर्ने अब एक्स भन्ने बित्तिकै के हो त सबै स्टुडेन्ट पनि हुन सक्छ भनेको अथवा चाहिँ कुनै एउटा पनि हुन सक्छ देयर एक्जिस्ट स्टुडेन्ट भनेको है त्यस्तो टाइपको भनेको के अब यहाँनिर है यहाँनिर यो हेरेपछि क्लियर हुन्छ कुरा चाहिँ फर्स्ट के छ त भन्दा युनिभर्सल क्वान्टिफायर छ युनिभर्सल क्वान्टिफायर भनेको के हो त फर अल भनेको द फ्रेज फर अल डिनोटेड बाई यो हाम्रो सिम्बल हो यो रिप्रेजेन्ट गर्ने तरिका भी यस्तो भी लेखेर बिचमा क्रस गरेको जस्तो है उल्टो ए जस्तो त्यसलाई चाहिँ हामीले के हो त युनिभर्सल क्वान्टिफायरले रिप्रेजेन्ट गर्ने तरिका है यो त्यसलाई चाहिँ हामीले के भन्छ त फर अल भन्छ अथवा फर एभ्री भन्छ अथवा फर इच भन्छ है यो चाहिँ त्यो टर्मले चाहिँ द फ्रेज फर अल डिनोटेड बाई दिस इज कल्ड युनिभर्सल क्वान्टिफायर भन्छ है यो के को लागि युज हुन्छ त युनिभर्सल क्वान्टिफिकेसनको लागि युज हुन्छ भन्ने कुरा अहिले म बताउँछु द प्रोसेस अफ कन्भर्टिङ प्रेडिकेट इन्टु प्रोपोजिसन प्रेडिकेटलाई प्रोपोजिसनमा लाने भनेको ट्रु छ कि फल्स छ भनेर देखाउनको लागि हो युजिङ युनिभर्सल क्वान्टिफायर इज कल्ड युनिभर्सल क्वान्टिफिकेसन कहिलेकाहीँ अब बढी युनिभर्सल क्वान्टिफिकेसन भनेर सोध्यो भने प्रेडिकेटलाई प्रोपोजिसनमा लाने के युज गरेर भन्दा युनिभर्सल क्वान्टिफायर युज गरेर लाने प्रोसेसलाई के भन्छ त युनिभर्सल क्वान्टिफिकेसन भनेर चाहिँ भन्नु पर्यो हामीले ठिक छ अब हेर यहाँनिर द युनिभर्सल क्वान्टिफिकेसन अफ px भनेछ है px भनेको अघि हामीले पढेको त्यो प्रेडिकेट हो px भनेर जुन डिनोट गरेको थियो नि प्रोपोजिसनल फंक्सन हैन त्यो द युनिभर्सल क्वान्टिफिकेसन अफ px डिनोटेड बाई यो भन्छ फर अल x px भनेको यो px भनेको कुनै पनि एउटा भेरिएबल हो सब्जेक्ट हो त्यसैको डिनोट कसरी गर्छ त भन्दाखेरि फर अल x भनेको फर अल x px यो प्रोपोजिसन हो इज अ प्रोपोजिसन हैन भनेको के हो त px इज ट्रु फर अल द भ्यालुज अफ x इन द युनिभर्स अफ डिस्कोर्स भनेको यसमा चाहिँ यो युनिभर्स अफ डिस्कोर्स भनेको कुनै एउटा सेट हुन्छ पुरै त्यसको चाहिँ सबै भनेको फर अल भ्यालुज पुरै चाहिँ के हो त ट्रु हुनु पर्यो भनेको px यसले चाहिँ त्यो भनेको फर अल x px ले चाहिँ के भनेको भन्दा px इज ट्रु फर अल द भ्यालुज अफ x सपोज स्टुडेन्ट अफ तीनौ कलेज हो भने लुम्बिनी सिटी कलेज हो भने यो स्टेटमेन्टले चाहिँ पुरै स्टुडेन्ट के हो त ट्रु हो भन्ने कुरा बुझाउनु पर्यो है
अर्को के छ त भन्दा जस्तै हामीले ल्याङ्ग्वेजहरू कसरी रिप्रेजेन्ट गर्छ भन्दाखेरि चाहिँ जस्तै फर अल एक्स px होल्ड्स भन्छ अथवा चाहिँ फर एभ्री एक्स भन्छ अथवा चाहिँ फर इच एक्स px होल्ड्स भन्छ। यसरी चाहिँ हामीले लेख्छ है। अब एक्जाम्पल हेरौँ है त यहाँनिर। जस्तै मानिलिउँ तिम्रो चाहिँ युनिभर्स अफ डिस्कोर्स भनेको अ सेट अफ अल द स्टुडेन्ट अफ लुम्बिनी कलेज हो मानिलिउँ। अथवा युनिभर्सल सेट भनेको चाहिँ तिम्रो लुम्बिनी कलेजको स्टुडेन्ट हो है, त्यो मानौँ है त। अब px ले के रिप्रेजेन्ट गर्छ भन्दा x ले चाहिँ के रिप्रेजेन्ट गर्छ त भन्दा x भनेको चाहिँ x टेक्स्ट डिस्क्रिट स्ट्रक्चर क्लास हो है। x भनेको त भेरिएबल हो नि त। त्यसमा चाहिँ कुनै अब तिम्रो डिस्कोर्स चाहिँ के हो त सेट अफ स्टुडेन्ट अफ लुम्बिनी कलेज भयो, पुरै स्टुडेन्ट भयो। त्यसमध्येमा अब px ले के रिप्रेजेन्ट गर्छ भन्दाखेरि चाहिँ x टेक्स्ट डिस्क्रिट स्ट्रक्चर क्लास। युनिभर्सल क्वान्टिफिकेसनमा के हुन्छ त भन्दाखेरि चाहिँ फर एल एक्स px भनेको के हो त लुम्बिनी कलेजको सबै स्टुडेन्टले डिस्क्रिट स्ट्रक्चरको क्लास लिन्छ भनेको। फर अल एक्स यो नभएको पो अर्कै हुन्थ्यो कुरा फेरि है। यसले के डिनोट गर्छ त फर एभ्री फर अल भनेको px भनेको के हो त एक्स टेक्स्ट डिस्क्रिट स्ट्रक्चर क्लास हो। हाम्रो के अरे डिस्कोर्स सेट भनेको के हो त लुम्बिनी कलेज हो, अल स्टुडेन्ट अफ लुम्बिनी कलेज भनेको। यसले के रिप्रेजेन्ट गर्छ फर एल एक्स px ले भन्दाखेरि चाहिँ अल स्टुडेन्ट अफ लुम्बिनी कलेज टेक्स डिस्क्रिट स्ट्रक्चर क्लास भनेर। यो चाहिँ के हो त प्रोपोजिसन भयो। सबै यो ट्रु भ्यालु होल्ड गरेछ भने यो ट्रु हुन्छ, अब छैन भने यो फल्स हुन्छ। यो हामीले पछि पढ्छौँ ट्रुथ भ्यालु निकाल भनेर है। अहिले यति बुझ कि यसले चाहिँ के रिप्रेजेन्ट गर्छ त भन्दाखेरि चाहिँ लुम्बिनी कलेजको सबै स्टुडेन्टले चाहिँ डिस्क्रिट स्ट्रक्चरको क्लास लिन्छ भनेर चाहिँ बुझ्नु भयो। ठिक छ ठिक छ हैन। अब यहाँनिर जस्तै यहाँ हेरौँ गोइङ ब्याक टु द एबभ एक्जाम्पल इफ युनिभर्स अफ डिस्कोर्स इज अ सेट भनेर। जस्तै मैले मानिलियो कि युनिभर्स अफ डिस्कोर्स चाहिँ के छ त अहिले त राम श्याम हरि र सीता 4जना आयो है। देन द ट्रुथ भ्यालु अफ द युनिभर्सल क्वान्टिफिकेसन इज गिभन बाई भनेर भनेछ। यो p हो नि, यो भनेको के हो त x भनेको x के रिप्रेजेन्ट गर्छ त भन्दा यो पर्सनहरूलाई रिप्रेजेन्ट गर्छ क्या। जस्तै यहाँनिर यो x भनेको x टेक्स्ट डिस्क्रिट स्ट्रक्चर क्लास भनेको चाहिँ स्टुडेन्टले लिन्छ भनेको हो क्या। त्यो भनेको है x भनेको चाहिँ भेरिएबल हो क्या, त्यति बुझ के। इज गिभन बाई के हो त p राम भनेको यो प्रोपोजिसन हो राम एन्ड जहिले पनि युनिभर्सल क्वान्टिफिकेसनको केसमा चाहिँ एन्ड हुनु पर्यो। किनभने सबैले युनिभर्सल क्वान्टिफिकेसन भनेको त सबै स्टुडेन्ट हुनु पर्यो भनेको, इन्क्लुड गर्न पर्यो भनेको है। फर अल भनेको एन्ड p श्याम एन्ड p हरि एन्ड p सीता द्याट इज इट इज ट्रु ओन्ली इफ अल द एटोमिक प्रोपोजिसन आर ट्रु भनेको यो सबै यो ट्रु छ भने बल्ल के हो त हाम्रो फर अल भन्ने यो चाहिँ ट्रु हुन्छ भनेको युनिभर्सल क्वान्टिफायरको है। सबै भ्यालु चाहिँ बल्ल ट्रु हुन्छ हैन। अब देयर एक्जिस्ट कुनै पनि एउटा भनेको कुनै पनि एउटा मात्रै भइदिए पनि हुन्थ्यो। तर यहाँ चाहिँ के हो त हामीले 4जनामा 4जना के हुनुभयो त सबैको भ्यालु चाहिँ ट्रु होल्ड गर्नुपर्छ भनेको यसमा चाहिँ है। अहिले एक्जाम्पलहरू हेरौँ ल। अहिले यो यति बुझ्यो हो, यो बुझ्यो है। यो जस्तो अब अर्को हुन्छ एक्जिस्टेन्सियल। एक्जिस्टेन्सियल भनेको के हो त देयर एक्जिस्ट भनेको इज कल्ड एक्जिस्टेन्सियल क्वान्टिफायर। सरी यहाँ युनिभर्सल लेखेर चाहिँ यो एक्जिस्टेन्सियल हो है। यो सरी मैले एक्जिस्टेन्सियल एक्जिस्टेन्सियल क्वान्टिफायर डिनोटेड बाई यो इज कल्ड एक्जिस्टेन्सियल क्वान्टिफिकेसन। त्यो अहिले सेम युनिभर्सलकै जस्तो हो है। यो यसमा चाहिँ सिम्बल यो फरक हुन्छ। द प्रोसेस अफ कन्भर्टिङ प्रेडिकेट इन्टु प्रोपोजिसन युजिङ एक्जिस्टेन्सियल क्वान्टिफायर इज कल्ड यो है। द एक्जिस्टेन्सियल क्वान्टिफिकेसन अफ px इज डिनोटेड बाई के हो त भन्दाखेरि चाहिँ हाम्रो यो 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 भनेको के हो त px इज ट्रु फर सम भ्यालुज अफ x। अहिलेकोमा चाहिँ सबै भ्यालु ट्रु हुनु पर्यो, यसमा चाहिँ कुनै एउटा भइदिए भयो है। फर सम भ्यालुज अफ भनेको देयर एक्जिस्ट भनेको के। अब यसमा चाहिँ हामीले कसरी लेख्न सक्छ भन्दा द अदर फर्म्स अफ रिप्रेजेन्टेसन इन्क्लुड के हो त देयर एक्जिस्ट x सो द्याट px इज ट्रु अथवा चाहिँ px इज ट्रु फर एटलिस्ट 1 यस्तो टाइपको आयो भने देयर एक्जिस्ट अथवा एटलिस्ट 1 यस्तो टाइपको आयो भने यो चाहिँ एक्जिस्टेन्सियल क्वान्टिफायर भनेर बुझ्नु पर्यो। फर अल फर एभ्री फर इच आयो भने चाहिँ युनिभर्सल हो भनेर बुझ्नु पर्यो है। अब यो अहिलेकै क्वेसन हो। अहिलेकोमा के थियो त सबै स्टुडेन्टले पढ्छ भने अब यहाँनिर के छ त रिप्रेजेन्ट यसले के रिप्रेजेन्ट गर्छ त सम स्टुडेन्ट अफ लुम्बिनी कलेज टेक डिस्क्रिट स्ट्रक्चर क्लास भनेको। अहिलेकोमा चाहिँ vx हुँदाखेरि सबैले पढ्छ भनेको यो चाहिँ अब यसले चाहिँ के हो त कुनै पनि स्टुडेन्टले है एटलिस्ट 1 स्टुडेन्ट टेक्स अफ लुम्बिनी कलेज टेक डिस्क्रिट स्ट्रक्चर क्लास भनेको अथवा सम स्टुडेन्ट अफ देयर एक्जिस्ट स्टुडेन्ट अफ लुम्बिनी कलेज हु टेक्स डिस्क्रिट स्ट्रक्चर क्लास यसरी हुन सक्यो है। अनि यो त अब सेम त्यही भयो। अब यहाँनिर अहिलेको केसमा यहाँनिर हामीले अब के अरे युनिभर्सलको केसमा के भनेको थियो त
एन्ड भनेर राखेको थियो एक्सटेन्सिभ केसमा चाहिँ हामीले अर भनिन्छ डिसजङ्सन हुन्छ यहाँनिर किन त भने यो भनेको कुनै पनि एउटा स्टुडेन्टले चाहिँ लिन सक्छ भनेको है कुनै पनि एउटा स्टुडेन्टले अर भनेको चाहिँ त्यही हो नि त अर भनेको त हैन ट्रु फल्स ट्रु ट्रु भनेर पठाएको नि हो त्यही हो कुनै पनि एउटा स्टुडेन्टले यसले मात्र लिए भने पनि त्यो कन्डिसन सेटिस्फाई हुन्छ यसले मात्र लिए भने नि सेटिस्फाई हुन्छ हैन त्यो भनेको है अब यहाँनिर एक्जाम्पल हेरौँ एउटा यहाँ क्वेसन पढ त त्यहाँनिर हेलो ल लेट जेड भनेछ है जेड भने त सेट अफ इन्टिजर भनेछ अब इन्टिजर भनेको तिमीलाई थाहा नै छ होला बी द युनिभर्स अफ डिस्कोर्स भनेछ अब त्यो चाहिँ तिमीले के हो त युनिभर्स हो युनिभर्स सेट मान्ने हो एन्ड कन्सिडर द स्टेटमेन्ट्स भनेछ है दुईटा स्टेटमेन्ट दिएछ फर अल एक्स बिलोङ्स टु जेड अब एलिमेन्ट अफ भन्छ कि बिलोङ्स टु भन्छ है बिलोङ्स टु जेड भनेको सेट अफ इन्टिजर हो है यो युनिभर्स अफ डिस्कोर्स हो अब इन्टिजर भने त थाहा छ होला तिमीहरूलाई के भनेछ त एक्स स्क्वायर इक्वल टु एक्स भनेछ एउटा क्वेसन दिएछ अर्को भनेको यो चाहिँ देयर एक्जिस्ट भनेछ देयर एक्जिस्ट एक्स बिलोङ्स टु जेड एक्स स्क्वायर इक्वल टु एक्स फाइन्ड द ट्रुथ भ्यालुज अफ इच स्टेटमेन्ट अब तिमीले चाहिँ ट्रुथ भ्यालु पत्ता लगाउनु भयो यो ट्रु छ कि छैन यो कन्डिसन भनेर भनेछ जस्तै यहाँनिर एक्स भनेको त तिम्रो भेरिएबल हो तिमीले बुझ्नु पर्यो फर अल एक्स दिने बित्तिकै यो एक्स चाहिँ के हो त तिम्रो भेरिएबल हो भनेर बुझ्नु पर्यो है यो तिमीलाई यहाँ दिएको छ अब यहाँनिर तिम्रो प्रोपोजिसनल फङ्सन लेट पिएक्स भनेर मैले के भनेको एक्स स्क्वायर इक्वल टु एक्स छ ठिक छ देन अब यो कन्डिसन तिमीले यसको ट्रुथ भ्यालु चेक गर्नु पर्यो फर एल एक्स तिमीलाई त क्वेसन यो दिएछ नि त फर एल एक्स भनेर अब तिमीले फर एल एक्स पिएक्स इज फल्स भनेछ मैले किन त बिकज यदि तिमीले यहाँनिर यो कन्डिसनमा 2 राख्दाखेरि 2 स्क्वायर इक्वल टु त 2 त फल्स भयो नि त जस्तै तिमीले यहाँ एक्सको ठाउँमा भ्यालु 1 राखेको भए यो कन्डिसन ट्रु खान्थ्यो तर चाहिँ 2 राख्ने बित्तिकै यो फल्स भयो भनेपछि यो कन्डिसन त सेटिस्फाई गरेन नि त यो भनेको त खासमा त के हो त फर एल एक्स इज एलिमेन्ट अफ जेड भनेको यो जेडको सेट अफ इन्टिजर जुन जेड छ 1 2 3 4 जति पनि छ सबै ट्रु होल्ड गर्न पर्यो यसले भनेको तर यहाँ त के भयो त भएन नि त मैले एउटा कन्डिसन 2 राख्ने बित्तिकै यो फेल खायो भनेपछि त यो कन्डिसन यसले सेटिस्फाई गर्दै गरेन भने यो स्टेटमेन्ट फल्स भयो बुझ्यो भन्नु खोजेको मैले सर बुझ्यो हैन यस सर ठिक छ ल अब यहाँनिर त्यस्तै यतापट्टिको अर्को स्टेटमेन्ट हेर एन्ड भनेछ मैले एक्स ई भनेको एक्जिस्टेन्सियल है मैले एक्सै भने ल एक्स पिएक्स छ इज ट्रु छ बिकज यो भनेको त देयर एक्जिस्ट भनेको नि त कुनै एउटा भ्यालु सेटिस्फाई गर्नु पर्यो हैन इज ट्रु बिकज एटलिस्ट 1 प्रोपोजिसन इज ट्रु भनेको मैले 1 राख्दाखेरि 1 यो इन्टिजर 1 राख्दाखेरि यो मेरो कन्डिसन त ट्रु खायो नि त भनेको मतलब अगाडिको यो कन्डिसन भनेको सबै भ्यालु ट्रु हुनु पर्यो भनेको पछाडिको केसमा के भनेको त कुनै पनि एउटा भ्यालु देयर एक्जिस्ट अ भ्यालु अथवा फर के अरे एटलिस्ट 1 भ्यालु चाहिँ के हो त ट्रु हुनु पर्यो भनेको पछाडिको केसमा अब मैले यहाँ 1 राख्दाखेरि त्यो भ्यालु ट्रु भयो अरू राख्दा ट्रु नहोला हैन तर यो राख्दाखेरि त ट्रु भयो नि त भने एउटा भ्यालु त तिम्रो त ट्रु त भयो नि त भनेपछि त्यो के हो त मेरो पछाडिको जुन स्टेटमेन्ट छ यो मेरो के भयो त यसको रिजल्ट ट्रु भयो भन्न खोजेको बुझे कि नै यहाँबाट अब यति हो कुरा यो त बुझ्यो सिम्पल छ यो त हैन त्यसो भने त्यसो भने यो क्वेसन हेर म अनि ल तिमीहरूले मलाई के भन्छौ ल भन त ल एबिसी ट्रु फल्स के हो ल तिमीले आफैले ट्राई गर त क्वेसन पढ राम्रोसँग पढ है तिमीलाई एन भनेको तिम्रो युनिभर्स अफ डिस्कोर्स हो त्यो अब नेचुरल नम्बर जुन दिएको छ नि 1 to 9 त्यो तिम्रो एउटा अब युनिभर्स अफ डिस्कोर्स हो युनिभर्सल सेट हो भनेर मान्ने तिमीले अब त्यसपछि तिमीले अब डिटरमाइन ट्रुथ भ्यालु अफ त्यो भनेर दिएछ तीनटा क्वेसन छ हेर त के हुन्छ त्यसको रिजल्टहरु के को ट्रु भयो एको ट्रु भयो ट्रु भयो हैन एको हजुर ट्रु भयो ल ठीक छ ट्रु नै एउटा मात्र ट्रु भयो नि भयो त्यही त एउटा उ भयो नि भनेको एक्जिस्टेन्शियल हो नि त ई भनेको एक्जिस्टेन्शियल हो भनेको तिम्रो कुनै पनि एउटा भ्यालुले कन्डिसन सेटिस्फाई गर्छ भने त्यो ट्रु हो भनेपछि तिमीले त्यहाँनिर 7 राख x को ठाउँमा 7 राख्दाखेरि 7 + 5 भनेको त 12 बराबर भयो नि त हैन र सेकेन्ड को ट्रु सर सेकेन्ड को पनि ट्रु हो तीनटै ट्रु हो तीनटै ट्रु हो रे हो र लास्टको पनि ट्रु हो
लास्टको फल्स कन्स्टिट्युट फर्मल लास्टको फल्स लास्टको त फल्स हो नि त होइन र त्यहाँ त फरल एक्स लेखेको छ नि त त्यहाँ चाहिँ अब एक्जिस्टेन्सियल इएक्स लेखेको भए बरु त्यो ट्रु हुन्थ्यो होइन के हो लास्टकोमा यहाँनिर यो लेखेको भए के हुन्थ्यो त उयो यो लेखेको भए यहाँ लास्टको ट्रु हुन्थ्यो होइन ट्रु हुन्छ ठिक छ यति त ठिक छ ठिक छ सर तिमीलाई यस्तो टाइपको क्वेसन दियो भने गर्न सकिन्छ ट्रुथ भ्यालु चेक गर्नको लागि के ट्रुथ भ्यालु चेक गर्नको लागि अब यसरी सोध्छ है यो के अरे तिमीलाई स्टेटमेन्टहरू दिन्छ त्यसपछि तिमीले अब एक्स र वाईको भ्यालुहरू अब हेर्ने हो तिमीले अब कस्तो छ भनेर है ल सर त्यसो भने अब यसको त अझै हामीले धेरै कुराहरू पढ्नु छ हेर होइन यो प्रेडिकेट क्वान्टिफायरको त अझ मेन पार्ट त आउनै छ हामीलाई त्योभन्दा अगाडि अब यो आज धेरै नगरौँ मसँग अब 2टा स्लाइड छ होला यो छ के अरे फ्री एन्ड बाउन्ड भेरिएबल्स भन्ने छ होइन आज यति गरेर 2टा स्लाइड छ यो गरेपछि सकाउँला है यहाँ हेर त यहाँनिर के भनेछ भन्दा तिमीले यो जुन मैले लेखेको छ तिमीले अहिले नबुझ्न सक्छौ यहाँबाट हेरे नि बुझिन्छ ल फ्री एन्ड बाउन्ड भेरिएबल भनेको कस्तो भेरिएबललाई भन्छ अब जस्तै यहाँनिर मैले त पी भनेर प्रोपोजिसनल फङ्सन अब त्यहाँनिर लेखेको छ एक्स र वाई दिएछ एक्स र वाई भनेको 2टा भेरिएबल हो त्यो जति पनि हुनसक्छ एक्स वाई जेड जति पनि हुनसक्छ त्यहाँनिर है क्वेसन अनुसार फरक पर्न सक्छ जस्तै यहाँनिर मैले यो यसरी लेखेको छ भने यो 2टा भनेको के हो त भन्दाखेरि चाहिँ पी एक्स वाई हेज 2 फ्री भेरिएबल्स भनेको छ फ्री र बाउन्ड भेरिएबल भन्नु खोजेको यहाँनिर भनेको मतलब फ्री भेरिएबल भनेको के हो त यहाँनिर अब एक्स र वाईको भ्यालु जे पनि हुनसक्छ भनेको के त्यहाँनिर हामीले के डिफाइन गरेको छैन 1 पनि हुनसक्छ 2 पनि हुनसक्छ 100 अब 1000 जति पनि हुनसक्छ त्यो फ्री छ हामीले त्यो आफूले जति पनि लेख्न सक्यो त्यहाँनिर है फ्री भेरिएबल भनेको त्यो जस्तै यहाँनिर पी भनेर जुन मैले 2, y लेखेको छ नि त्यो भनेको के हो त भन्दाखेरि 2 भनेको मेरो के हो त बाउन्ड भेरिएबल हो त्यहाँनिर मैले पहिले डिफाइन गरेको छु के ठिक छ जस्तै यो छ नि यो 2 र y लेखेछ भने 2 भनेको मेरो बाउन्ड भेरिएबल हो y भनेको मेरो के हो त फ्री भेरिएबल हो के ठिक छ नि हैन जस्तै तल अब अर्को हेर जस्तै p 2, y वेयर y इज 4 भनेर दियो भने यो पनि के हो त बाउन्ड भेरिएबल हो नि त हैन र अब त y पनि बाउन्ड भेरिएबल भयो के 2 त भइ नै हाल्यो y पनि के हो त अब यहाँ हामीले डिफाइन गरेको छ 4 भनेर दिएछ भने चाहिँ y पनि के हो त अब हाम्रो बाउन्ड भेरिएबल हो भनेर भन्ने अब जस्तै फरल x px हैज अ बाउन्ड भेरिएबल x भनेको के हो किन यो बाउन्ड भेरिएबल भयो त भेरिएबल त केही पनि दिएको छैन नि त्यहाँ त भन त रोजेर लिन पाइयो हैन र फरल x यो भनेको त फरल x हो नि त फरल x px हैज अ बाउन्ड भेरिएबल x रे के किन भयो त्यो बाउन्ड भेरिएबल त किन फ्री भेरिएबल भएन ल भन त ल जस्तै मैले यहाँ माथि त x र y भन्दाखेरि त फेरि फ्री भेरिएबल भएको थियो यहाँनिर मैले फरल x px लेख्दाखेरि यो बाउन्ड भेरिएबल भयो किन हो इन्टरभल नभएर होला नि सर हैन र इन्टरभल भनेको के हो जस्तै मैले फरल x भन्यो भने तिम्रो के हो त x भनेको कुनै पनि एउटा युनिभर्स अफ डिस्कोर्सको भ्यालु हो फरल x भन्ने बित्तिकै तिमीलाई के हो त x भनेको के रिप्रेजेन्ट गर्छ त हामीले त फरल x को जुन भ्यालु लिन्छौँ नि त्यो भनेको त मैले अघि भनेको थिएँ नि कुनै पनि एउटा युनिभर्स अफ डिस्कोर्सबाट लिने हो भनेको थियो कुनै पनि युनिभर्सल सेटबाट जस्तै मैले यहाँ n भनेको के ल्याएको छ यहाँनिर 1 2 3 4 5 6 7 8 9 भनेको छ हैन यो एउटा युनिभर्स अफ डिस्कोर्स हो हाम्रो बाउन्डिङ भेरिएबलको यो उसको लागि के फरल x र एक्जिस्टेन्सियलको लागि हैन त्यही भएर यहाँनिर जस्तै अब यसले के रिप्रेजेन्ट गर्छ यो हुने बित्तिकै भन्यो भने तिम्रो यो चाहिँ के हो त कुनै पनि एउटा युनिभर्स अफ डिस्कोर्सको एउटा सर्टेन भ्यालुलाई हामीले लिने हो भनेको के यो ठिक छ नि त्यसले गर्दा यो एउटा बाउन्ड भेरिएबल भनेको यहाँनिर हाम्रो त्यस्तो केही पनि दिएको छैन यहाँनिर हैन यो त अब हामीले डाइरेक्ट p x y मात्रै बनाइदिन्छ x को भ्यालु y को भ्यालु जे पनि हुन सक्यो तर यो त हाम्रो एउटा लिमिटेड उसमा हुन सक्छ के हैन फरल x भने कुनै पनि एउटा युनिभर्स अफ डिस्कोर्स हुन सक्छ अथवा लुमिनिसिटी कलेजको स्टुडेन्ट मात्रै हुन सक्छ भनेर भनेको के हैन त्यसले गर्दाखेरि अथवा कुनै नेचुरल नम्बर्स मात्रै हुन सक्छ भन्न खोजेको त्यस्तो भयो भने के हो त यो चाहिँ यो जुन x भनेर दिएको छ यो चाहिँ के हो त हाम्रो बाउन्ड भेरिएबल हुन्छ भनेर है अब जस्तै यहाँनिर फेरि तल मैले x र y फेरि जस्तै फरल x p x, y लेख्दाखेरि चाहिँ यहाँ 1 बाउन्ड भेरिएबल x रे फेरि अर्को चाहिँ फ्री रे किन हो
हेलो सुनेन रु तिमीहरूले जस्तै मैले यो माथिको फरल एक्स पिएक्स हेज अ बाउन्ड भेरिएबल एक्स भनेर तल हेज वान बाउन्ड भेरिएबल एक्स रे वाइ चाहिँ 3 भेरिएबल भनेको यहाँनिर किन हो त्यो फर अल भ्यालु भन्ने सिम्बल एक्सलाई मात्रै भएर हो त्यही हो यहाँनिर चाहिँ हामीले के हो त फरल एक्स जुन चाहिँ फर अल भन्ने त्यसलाई चाहिँ हामीले चाहिँ एक्सलाई मात्रै बाउन्ड गरेका छौँ वाइलाई छैन यहाँनिर वाइ पनि भएको भए चाहिँ के हो त यो दुइटै बाउन्ड हुन्थ्यो त्यही भएर वाइ चाहिँ हाम्रो फ्री छ यहाँ अगाडि यहाँ माथि यो लेखेको जुन कन्डिसन हो त्यही हो यो है अब यहाँनिर के छ अर्को भनेको एक्सप्रेसन विथ नो फ्री भेरिएबल इज अ प्रोपोजिसन अब भेरिएबलै छैन भने त्यो प्रोपोजिसन हुन्छ अब हामीले सुरुमा पनि पढेको यो होइन एक्सप्रेसन विथ एटलिस्ट वान फ्री भेरिएबल इज कल प्रेडिकेट ओन्ली भनेर छ यो प्रेडिकेटको कुराहरू त मैले अघि पनि गरेँ त्यही हो भेरिएबल छ भने प्रेडिकेट हुन्छ भेरिएबल छैन भने प्रोपोजिसन हो भन्ने कुरा यहाँ यति मात्रै इन्डिकेट गरे है त्यही कुरा मैले यहाँनिर लेखेको छ वेन द भेरिएबल इज एसाइन्ड अ भ्यालु अर इट इज क्वान्टिफाइड इट इज कल बाउन्ड भेरिएबल अब भेरिएबल छ भने है त्यहाँनिर है इफ द भेरिएबल इज नट बाउन्डेड देन इट इज कल फ्री भेरिएबल यो त अब डेफिनेसन जस्तो तिमीले अब आफैले पढेर लेख्दा पनि हुन्छ यो है यो कुराहरू छ मेन कुरा भनेको तिमीले यति बुझ्नु पर्यो कस्तोलाई चाहिँ फ्री भेरिएबल भन्छ कसैलाई चाहिँ बाउन्ड भेरिएबल भन्छ भनेर चाहिँ यो कुराहरू चाहिँ याद अब लजिकल सेन्टेन्स के अरे सेन्टेन्सहरूलाई चाहिँ लजिकल एक्सप्रेसनमा कन्भर्ट गर्नुपर्ने त्यस्तोहरू छ है फर अल र अब देयर एक्जिस्ट भन्ने हामीले पढिसक्यो युनिभर्सल र एक्जिस्टेन्सियल क्वान्टिफायर पढ्यो त्यसलाई चाहिँ के हो त भन्दाखेरि अब हामीले डिनोट गर्नुपर्छ है लजिकल एक्सप्रेसनहरूमा सेन्टेन्सहरू जुन हामीले पहिला पढ्यो नि प्रोपोजिसनल के अरे लजिकमा हो त्यस्तै अब यसमा पनि हुन्छ सबै त्यो चाहिँ यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ आजलाई यति गरौँ नेक्स्ट क्लासमा चाहिँ अब अरू चाहिँ हामीले फर्दर डिस्कस गरौँ स्लाइड हाल्दैन छ ल हुन्छ म अनि सर के अरे हजुर यो हाम्रो यो फर्स्ट सेमको एक्जाम चाहिँ दसैँपछि हुने होला चाहिँ हो र अब थाहा छ त्यस्तो मलाई केही थाहा छैन हेर के हो तिमीहरू के अत्तो छैन हेरौँ अब के हुन्छ एक्जाम है होला नि अब हुन्छ रे भयो ब्याग दिनु फेरि दसैँपछि हुन्छ भने है 30 दिन ग्याप दिएर हुन्छ अब दिन त